Hello guys, this is me, जेसन पण्डित. नमस्ते टु अल. म आज एउटा टेक्निकल टपिकमा भिडियो गर्न गइरहेको छु हैन. तपाईहरुमध्ये पनि कोही हुनुहुन्छ जो एनटीसी को पोस्टपेड युजर हुनुहुन्छ अनि तपाईहरुलाई पनि कहिलेकाहीँ फिल भएको छ हैन एनटीसी को पोस्टपेड एकदम एक्सपेन्सिभ छ या मेरो हिजोसम्म 200 रुपैयाँ थियो या समथिङ रुपैयाँ थियो पोजिटिभ हैन. बट राति एकाएक मैले केही पनि गरेको छैन. बट रातिदेखि आज मेरो मेसेज आएछ वन वे बारे काउन्टिङ भयो, मेरो पोस्टपेड लाइन बन्द भयो, मैले केही खर्चै गरेको छैन, मेरो पैसा कसरी काट्यो हैन. मैले त अब अदालतमा गएर मुद्दा नगरी हुँदै भएन, एनटीसीले लुट्ने जतिको लुट्यो हैन. त्यस्तो तपाईले क्वेरी छ या रियलीमा कसरी पैसा काटिरहेछ हैन पोस्टपेड बिलिङमा. सो यो कुराको बारेमा तपाईले डिटेल जान्नु छ र तपाईले पनि चाहनुहुन्छ कि पोस्टपेड किन जरुरी छ, त्यसपछि पोस्टपेड कसरी इकोनोमिकल हुन्छ, सस्तो कसरी गर्न सकिन्छ हैन, सस्तो कसरी हुन्छ हैन, तपाईले सोचे भन्दाको पैसा कम भन्दा कम कसरी काटिन्छ हैन. सो त्यस्तो कुराको बारेमा जानकारी चाहिन्छ या बुझ्न चाहनुहुन्छ भने यो भिडियो पुरै हेर्नुस्. म लास्टमा पनि तपाईहरुलाई बोनस टिप्स दिएर जान्छु कि तपाईले कसरी कम भन्दा कम पैसा तपाईले पोस्टपेड बिलिङमा खर्च गर्न सक्नुहुन्छ. So the 6 things, this video is all about the 6 things you have to know about the postpaid billing, NTC postpaid billing, right? Okay. So rental कुरा के छ? तपाईले एनटीसी ले तपाईले दिएको सुविधा बापत हरेक महिना है 30 दिन हरेक महिना तपाईसँग लिने चार्जेस नै भनेको तपाईको रेन्टल चार्ज. अब रेन्टल यसमा कतिको हुन सक्छ त्यो डिपेन्ड गर्छ तपाई कुन लिनु भएछ. यदि तपाईको 300 वाला छ भने त्यसको टेलिकम सर्भिस चार्ज भ्याट जोडेर 27.69 जोडेर तपाईको 383.07 पैसा लाग्छ हैन. तपाईको नर्मल छ भने 400 छ भने त्यसको छुट्टै लाग्छ, 900 वाला रेन्टल छ भने त्यसको झन् छुट्टै लाग्छ. बट जेनरल 300 वाला को यो लाग्छ. यो अब के हुन सक्छ तपाईले यो रेन्टल के हरेक महिना लाग्ने हो या अफ कोर्स हरेक महिना लाग्ने हो. त्यसपछि के हुन सक्छ तपाईको के यो रेन्टल म युज गरिन कुनै महिना ब्याङ्क बन्द गरेर म घर गए मलाई कामै छैन, त्यो महिना रेन्टल लाग्छ कि लाग्दैन? अफ कोर्स रेन्टल लाग्छ. यो भनेको घर भाडा जस्तै हो. तपाईले काठमाडौँमा कसैलाई घर भाडा दिनु भएछ या घर भाडामा बसिराख्नु भएछ, के तपाईले दशैं तिहारको बेला तपाईले घर जाँदाखेरि भाडा लिदैन? लिहाल्छ नि. अहिले कोरोनाको बेलामा त लकडाउनको बेलामा त मान्छे भाडा लिइरहेछ. सो यो हरेक महिना तपाईले युज गर्नुस् या नगर्नुस्. यदि तपाईको 300 को रेन्टल वाला छ भने 383.07 पैसा मजाले लाग्छ है. त्यसपछि नेक्स्ट कुरा यो रेन्टल भित्र के गर्न मिल्छ हैन, सुविधा त दिने हो बट के सुविधा गर्न मिल्छ. सो यो रेन्टल भित्र एनटीसी ले के भनेको छ तपाईले बिना प्याकको है, बिना प्याक भनेको पोस्टपेड प्याक बाहेक है, म त्योमा पछि आउँछु. अहिले बुझ्नुस् बिना प्याकको कुनै प्याक, नो एसएमएस प्याक, नो भोइस प्याक, नो डाटा प्याक, तीनटा प्याक बाहेकको तपाईको नर्मल जेनरल कल गर्नुहुन्छ डाइरेक्ट त्यो एनटीसी भित्रको कल, एसएमएस या डाटा चलाउनुहुन्छ. त्यसपछि बाहिरतिर अदर अपरेटरमा स्मार्ट सेल एनसेलमा गर्ने कल, यो सब कुरा तपाईले 383.07 बाट डाइरेक्ट गर्न मिल्छ है बिना प्याकको. सो इन द सर्ट भन्दाखेरि तपाईको पोस्टपेड नाम भएको 4-5 वटा प्याक बाहेक कुनै पनि प्याक तपाईको पोस्टपेड रेन्टलबाट किन्न मिल्दैन. त्यो तपाईको एक्स्ट्रा खर्च हुन जान्छ है. त्यसकारण पोस्टपेड रेन्टल प्याक मात्र त्यो रेन्टल भित्र इन्क्लुडेड हुन्छ है पोस्टपेड वाला प्याक. किनकि पछितिर म बिलिङ पार्टमा भन्छु हैन, बिलिङ गर्ने बेलामा त्यो रेन्टल जोड्दाखेरि रेन्टल डिस्काउन्ट हुन्छ है एक महिनामा. त्यो डिस्काउन्ट तपाईले अरु प्याकबाट डिस्काउन्ट हुँदैन. मोस्ट अफ मान्छेको यही कन्फ्युजन हुन्छ कि उले अब के गर्छ भोइस युज गर्दाखेरि उले प्याकबाट गरिरहेको हुन्छ. सो प्याक तपाईहरु लिनुहुन्छ भने पोस्टपेड प्याक त्यो, किनकि त्यो प्याकबाट मात्र रेन्टल डिस्काउन्ट हुन्छ. अरु प्याक लिनु भयो भने त्यो रेन्टल प्लस पर्न जान्छ है. सो पोस्टपेड भनेको के हुन्छ, मोर अथेन्टिक, अलिकति ट्रस्टेबल, अफिसियलको लागि राम्रो मानिन्छ हैन. सो अलिकति यो पोस्टपेड जेन्युइन मानिन्छ. सो यो एउटा फिचर भयो, अलिकति राम्रो फिल हुन्छ, इमोसनल फिल हैन, हाई फिल हुन्छ. त्यसपछि सेकेन्ड रिजन के हुन्छ, यो सस्तो हुन्छ, इकोनोमिकल हुन्छ, एभरेजमा इकोनोमिकल हुन्छ. कसरी इकोनोमिकल हुन्छ, तपाईको हरेक कलको तपाईको कम्पेरिजन गर्नुभयो भने पोस्टपेड अनि प्रिपेडमा एनटीसी को आफ्नो नेटवर्क भित्र कुनै मोबाइललाई गर्नु या बाहिर तपाई एमसेल स्मार्ट सेललाई गर्नु है. तपाईले प्रिपेड एनटीसी र पोस्टपेड एनटीसी बाट कल गरेको डिफरेन्स हरेक मिनेटमा 63 पैसा हुन्छ के. सो लगभग तपाईले धेरै युज गरिरहेको मान्छेले के हुन्छ, यो प्रिपेड भन्दा इकोनोमिकल हुन्छ है एभरेज. यो दुईटा कारणले पोस्टपेड युज गर्न जरुरी छ.
त्यसपछि के हुन्छ यो डिस्काउन्टको कुरा के छ जहिले पनि एक महिनामा जब बिलिङ हुन्छ नि त रेन्टल 383.07 जोड्छ 300 वालामा है 300 वाला केसमा मैले 900 कुरा गरेँ हामी 300 वाला 383.07 हुन्छ। यदि तपाईले बिना प्याकको नर्मल कल गर्नु भएछ या प्याक पनि लिनु भएछ भने पोस्टपेड वाला प्याक लिनु भएछ भने तपाईको के हुन्छ 383.07 पैसा त्यो डिस्काउन्ट हुन्छ के। यदि अरु लिनु भएछ भने डिस्काउन्ट हुँदैन है। फेरि तपाईले खर्चै गर्नु भएको छैन तर पनि मलाई डिस्काउन्ट चाहिन्छ भने त्यस्तो हुँदैन के। तपाईले न खर्च गरिकन सिधै रेन्टल 383.07 जोड्छ बट डिस्काउन्ट 0 हुन्छ। बट तपाईले नर्मल डाइरेक्ट कल गर्नु भएछ डाइरेक्ट एसएमएस गर्नु भएछ त्यति बापत तपाईले 383.07 पुगाउनु भएछ या तपाईले अरु कुनै प्याक हैन पोस्टपेड रिलेटेड प्याक लिएर मात्र गर्नु भएछ जुनमा रेन्टल इन्क्लुडेड छ भने तपाईको डिस्काउन्ट हुन्छ है। तपाईले मेनली पोस्टपेडमा स्टार 400# गरेपछि तपाईले ब्यालेन्स चेक गर्नुहुन्छ। ब्यालेन्स चेक गर्दाखेरि के हुन्छ तपाईले के देखाउँछ तपाईको ड्यू अमाउन्ट देखाउँछ त्यसपछि तपाईको अवेलेबल क्रेडिट देखाइरहेको हुन्छ कि यति छ अवेलेबल क्रेडिट ड्यू अमाउन्ट यति छ। सो यो डिफरेन्ट टर्महरु हुन्छ नि यो टर्मिनोलोजीहरु एक्चुअली के हो र सबभन्दा पहिला कुरा बिलिङ कहिले हुन्छ है। बिलिङ जहिले पनि इंग्लिश मन्थको के हुन्छ 15 तारिखको राति हुन्छ है बिलिङ। इंग्लिश मन्थको 15 तारिखको राति हुन्छ बिलिङ। यो ड्यू अमाउन्ट के हो है त्यसपछि के हुन्छ अवेलेबल क्रेडिट के हो है। सो ड्यू अमाउन्ट के हो तपाईको ड्यू अमाउन्टमा ड्यू अमाउन्ट के हो ड्यू अमाउन्ट इज अलवेज सम अफ जोड है अनपेड बिल अनि अनबिल्ड अमाउन्ट यो दुईटाको सम यो दुईटाको जोडलाई चाहिँ जहिले पनि ड्यू अमाउन्ट भनिन्छ। अब यो भयो ड्यू अमाउन्ट त्यसपछि तपाईको ड्यू अमाउन्ट अब आइसकेपछि अब अनपेड बिल केलाई भन्ने अनबिल्ड अमाउन्ट केलाई भन्ने है। सो अनपेड बिल भनेको अब टेलिकमले कसरी डिफाइन गरेछ अनपेड बिल भनेको यदि आज सपोज 12 तारिख छ अब आउने बिलिङ त 3 दिनपछि 15 मा हो। सो तपाईको यो भन्दा जस्ट प्रिभियस है मे मा तपाईको 15 तारिखको राति तपाईको बिलिङ भयो त्यो बेलामा तपाईको केही पहिलाको महिनाहरुको जोडेर है पहिलाको जति पनि पछाडीको महिना हुन सक्छ त्यो सबै जोडेर केही तपाईको चुक्ता गर्नुपर्ने बिल थियो कि त्यो बिल नै के हो तपाईको अनपेड बिल हो है। त्यो तपाईले तिर्न बाँकी रह्यो त्यो बेलामा त्यो भनेको तपाईको अनपेड बिल हो है। र यो अनपेड बिल यदि तपाईको छैन भने तपाईको अनपेड बिल 0 हुन्छ त्यो भनेको अनपेड बिल हो। त्यो अनपेड बिल यदि तपाईको छ भने यो महिनाको बिलमा त्यो आउटस्ट्यान्डिङ अमाउन्ट भएर जोड्न आउँछ है त्यो अनपेड बिल। त्यसपछि अनबिल्ड अमाउन्ट के हो अब 15 तारिखको राति त बिलिङ भयो त्यसपछि त तपाईले फोन युज गर्दै आइराख्नु भएछ आज 12 तारिखसम्म या फेरि 3 दिनसम्म अझ गर्नुहुन्छ नेक्स्ट 15 तारिखसम्म। सो यो बीचमा जति पनि तपाईले युज गर्नु भयो नि त्यो सबै त्यो अनबिल्डमा मिस बिल्ड भएको छैन। किन भएको छैन किनकि पहिलाको त 15 तारिखको मे 15 को राति थियो अब त आउने त जुन। सो यो 3 दिन पछिको राति हुन्छ। सो यो बीचमा तपाईको त यो हिसाब हुन बाँकी छ। सो त्यसकारण यसलाई चाहिँ अनबिल्ड अमाउन्टमा राखिन्छ है अनि 15 तारिखको रातिको अनबिल्डलाई बिल्डमा कन्भर्ट गरिन्छ त्यसैले भन्छ बिलिङ साइकल राति बिलिङ हुने हो अनि तपाईको पहिलाको अनपेड बिललाई फेरि आउटस्ट्यान्डिङ गरेर जोडेर आउने हो। सो यो भनेको तपाईको के थियो अनबिल्ड र अनपेड त्यो कुरा थियो है। के छ अवेलेबल क्रेडिट पनि ब्यालेन्स चेक गर्दा देखाउँछ। यो अवेलेबल क्रेडिट के हो तपाईले अब यस जति अवेलेबल क्रेडिट छ नि त्यही पैसाबाट तपाईले कल गर्न पाउने हो कुनै प्याक किन्न पाउने जे पनि त्यो अवेलेबल क्रेडिटबाट नै गर्न पाउने हो। त्यो अवेलेबल क्रेडिट के हो तपाईको अवेलेबल क्रेडिट इज इक्वल टु तपाईको क्रेडिट लिमिट त्यसपछि क्रेडिट लिमिट त्यसपछि प्लस एडभान्स माइनस ड्यू अमाउन्ट जुन तपाईको ड्यू अमाउन्ट देखाइरहेको हुन्छ है त्यो ड्यू अमाउन्ट भनेको। सो अब के छ अवेलेबल क्रेडिट इज इक्वल टु के थियो मैले क्रेडिट लिमिट भनेको यो अब क्रेडिट लिमिट के हो है। पहिलाको मान्छेहरु क्रेडिट लिमिट भनेको डिपोजिट बुझ्नुस् तपाईले एनटीसीलाई सुरुमै लिँदाखेरि कति डिपोजिट गर्नुभएको छ धेरै मान्छेको 3000 हुन्छ 5000 हुन्छ 10000 हुन्छ। सो त्यसको उले मन्थली बिल नतिरे पनि उसको के हुन्छ त्योबाट घटी त्यसको चलिरहेको हुन्छ उले बिल नक्लियर गरे पनि उसको के हुन्छ चलिरहेको हुन्छ किनकि उसको अवेलेबल क्रेडिट 300 हुन्छ धेरैको 10 अहिले नर्मल मान्छेको 10 रुपैयाँ हुन्छ। सो त्यस्तोमा सिम्पली बन्द भइहाल्छ। सो त्यो भनेको क्रेडिट लिमिट भनेको एउटा डिपोजिट जस्तै बुझ। यदि मेरो यो महिनाको बिल यदि 400 आएछ हैन मैले 400 रिचार्ज पनि गरेको छैन बट मेरो यदि अवेलेबल क्रेडिट अलरेडी डिपोजिट 3000 छ भने के हुन्छ त्यो 3000 बाट 400 घट्छ मजाले मेरो 2600 रुपैयाँ रहन्छ मैले बिल नतिरे पनि मेरो चलिरहन्छ अवेलेबल क्रेडिट मेरो जस्ताको त्यस्तै देखाउँछ बट मेरो बिल जहिले पनि अनपेडमै हुन्छ। तपाईले यस्तो कहिले भएछ यो पाँचौं कुरा त्यही नै हो कि मेरो आजसम्म बिलिङ 15 तारिखको रातमा हुन्छ 15 तारिखसम्म मेरो 400 ब्यालेन्स थियो 400 रुपैयाँ ब्यालेन्स थियो
बट आज 16 तारिकको हेर्छु 400 रुपियाँ ब्यालेन्स पनि छैन र वान वे बार पनि गइसक्यो। यो कसरी भयो होइन? सो यस्तो यदि भइरहेछ भने यस्तो सिम्पली के हुनसक्छ है? 400 रुपियाँको कुरा गरौँ है जेनरल, मैले 400 रुपियाँ पनि तपाईँको ब्यालेन्स पनि काट्यो है। तपाईँले यो महिनाभरिमा के गरिराख्नु भएको छ? यो महिनाभरिमा तपाईँको रेन्टल त 383.07 त्यो त लाग्दै नै भयो, 383.07 लाग्यो, त्यो जोड्नुहोस् 383.07। त्यसपछि के भयो तपाईँको, त्यसपछि तपाईँको रेन्टल लाग्यो, त्यसपछि तपाईँले के भएर छ त्यो महिनामा तपाईँले खर्चै गर्नु भएको छैन है। यो महिनामा तपाईँले 1 रुपियाँ पनि खर्च गर्नु भएन। सो तपाईँको के हुन्छ 383.07 पैसा त रेन्टल अलरेडी लागिहाल्छ। त्यसपछि तपाईँले खर्च पनि गर्नु भएको छ त कुनै अब 383.07 भयो भने कति 17 रुपियाँको त खेला हो। सो लगभग तपाईँले कुनै भोइस प्याक लिनुभयो होला, ल दुईवटा 10-10 मिनटको दुईवटा भोइस प्याक लिनुभयो, त्यहीबाट तपाईँले दुईवटा मात्रै 20 रुपियाँ खर्च गर्नुभएको छ। त त्यो भोइस प्याक त तपाईँको रेन्टलभित्र पर्दैन किनकि पोस्टपेड प्याक मात्रै रेन्टलभित्र पर्छ। सो यो दुईवटा भोइस प्याक त रेन्टल प्लस एक्स्ट्रा पर्न जान्छ। सो 383.07 प्लस 20 रुपियाँ, सो लगभग तपाईँको के हुन्छ, लगभग कति भयो 400 रुपियाँ, 403.07 पैसा भयो। सो तपाईँको 3.07 पैसा त एक्स्ट्रा भयो कि भएन? एक्स्ट्रा भइहाल्यो। सो तपाईँको के हुन्छ बिलिङ भयो राति 403.07 पैसाको बिल आयो, 400 रुपियाँ तपाईँको ब्यालेन्स छ, मजाले त्यसले 400 काट्छ होइन? सो तपाईँ कहाँ उल्टै के हुन्छ 3.07 पैसा बाँकी हुन्छ। अब तपाईँको नेगेटिभमा 3.07 पैसा छ भने मैले सपोज गरिरहेको छु तपाईँको क्रेडिट लिमिट मैले सपोज 0 गरिरहेको छु है। क्रेडिट लिमिट तपाईँको डिपोजिट सिपोजिट छैन, डिपोजिट यदि 0 छ भने तपाईँको लाइन बन्द हुन्छ कि हुँदैन? अफकोर्स बन्द हुन्छ। सो यसमा कन्फ्युजनको केही कुरै छैन के। सो यस्तो कुरा तपाईँले लाग्न सक्छ भने त्यस कारण पोस्टपेड के हुन्छ युज गर्ने, प्याक पनि लिँदाखेरि पोस्टपेड प्याक युज गर्ने यो कुराले एभोइड गर्नको लागि। सो यो भनेको तपाईँको त्यस्तै अरू पनि कसैको 100 रुपियाँ काट्छ या तपाईँलाई हुनसक्छ होइन कन्फ्युजन कि मेरो हिजोसम्म 100 रुपियाँ थियो आफै कसरी काट्यो, त्यही कारण भएको। उसले रेन्टल जोड्छ र तपाईँको रेन्टल डिस्काउन्ट किन हुन्छ? जब तपाईँले कुनै खर्चै गर्नु भएको छैन रेन्टलको मैले फर्स्ट नम्बर पोइन्टमा जुन रेन्टल सुविधा दिन्छ त्यो बाबतमा तपाईँले कुनै खर्चै गर्नुपर्ने छैन, गर्नु भएको छैन भने त्यो डिस्काउन्ट त अफकोर्स गर्दैन। तपाईँले खर्च के गर्नुभयो दुईवटा भोइस प्याक 20 रुपियाँको, त्यो पनि रेन्टलमा झन् एड हुने हो, डिस्काउन्ट त केही हुँदै भएन। सो त्यो के यसरी तपाईँको ब्यालेन्स काट्न सक्छ है। ए केस के हुनसक्छ, ए नम्बरको केस तपाईँको टेम्पोररी बन्द हुने, बी नम्बरमा के हुन्छ पर्मानेन्ट बन्द हुने, जसलाई वान वे बार एकाउन्टको मेसेज पनि तपाईँले आएको हुन्छ। सो म फर्स्ट पहिला ए केसलाई क्लियर गर्छु। टेम्पोररी बन्द केलाई भन्छ? टेम्पोररी बन्द सबभन्दा पहिला तपाईँले थाहा पनि पाउनुहुन्न। यो भनेको 15 तारिकको रातिमा 20 देखि 25 मिनटको लागि मात्रै टेम्पोररी बन्द हुन्छ। त्यो टेम्पोररी बन्द किन हुन्छ? किनकि एनटिसीले अब बिलिङ गर्छ भने बिलिङमा के गर्छ पहिला उसले त सबै तपाईँको हिसाब क्यालकुलेट गर्छ, यो महिनामा यसले अनबिल्ड कति छ, कति खर्च गर्यो, त्यो खर्चमा के गर्छ यसले रेन्टललाई एड गर्छ, 383.07 रेन्टललाई एड गर्छ। अब तपाईँले लाग्यो होला कि म त पोस्टपेड प्याक पनि लिएछु, म त 383 डिस्काउन्ट हिसाबले पनि खर्च गरेछु, सो डिस्काउन्ट अब त घट्नु पर्यो। सो के हुन्छ सिस्टमले एकैचोटिमा सबै काम गर्दैन है। पहिला के गर्छ उसले रेन्टल एड गर्छ भने रेन्टल एड गर्यो भने त डिस्काउन्ट त अहिले गरेको छैन। सो तपाईँको के हुन्छ तपाईँको खर्च यदि तपाईँको 400 छ होइन, 400 तपाईँको प्याक सेक लाएर नर्मल डिस्काउन्टेबल खर्च तपाईँको 400 रुपियाँ छ भने तपाईँले के डिस्काउन्टेबल खर्च भनेको तपाईँको नर्मल कलसल गर्दाखेरि जुनबाट डिस्काउन्ट दिनु सकोस्, प्याक पनि तपाईँको पोस्टपेड प्याकवाला छ होइन। सो तपाईँको के हुन्छ त्यो 400 छ भनेको 383 त डिस्काउन्ट हुन्छ त्यो 400बाट, बट एकैचोटि डिस्काउन्ट हुने त्यो 783.07मा जान्छ। त डिस्काउन्ट अब के हुन्छ, अब डिस्काउन्ट उसले के गर्छ एकछिनपछि उसले के गर्छ 383.07 डिस्काउन्ट गर्छ, बट त्यो 20-25 मिनट उसलाई बिलिङ टाइममा लाग्न सक्छ। त्यो बेलासम्म यदि तपाईँकोमा यदि त्यो बेलासम्म यो 383.07 लेभलको ब्यालेन्स छैन या त्योभन्दा कम छ भने तपाईँको के गर्छ उसले रेन्टल डिस्काउन्ट गरेको छैन भने उसले के गर्छ तपाईँको 20-25 मिनटसम्म तपाईँको लाइन मेबी वान वे बारमा काट्न सक्छ। यो टेम्पोररीमा तपाईँलाई थाहा पनि हुँदैन, मान्छे राति सुत्या हुन्छ। यदि तपाईँ उठिराख्नु भएको छ, तपाईँले इनकेस तपाईँले केही गरिराख्नु भएको छ भने तपाईँले केही गर्नुभयो भने चल्दैन, तपाईँले मेसेज पाउनुहुन्छ वान वे बार, फेरि तपाईँले शङ्का लाग्छ, फेरि 20 मिनटपछि तपाईँको लाइन खोल्छ। यो भनेको टेम्पोररी कुरा हो। सो यो भनेको के हुन्छ जब 20-25 मिनटपछि त्यो रेन्टल डिस्काउन्टमा जान्छ भने तपाईँको मन्थली रेन्टल र डिस्काउन्ट एमाउन्ट दुवै इक्वल भएपछि त्यो कट भयो। सो त्यस कारण के हुन्छ त्यसपछि तपाईँको लाइन खुल्छ। यो भनेको टेम्पोररी कुरा हो। अब पर्मानेन्ट कसरी बन्द हुन्छ होइन र वान वे बारको मेसेज कसरी जान्छ? तपाईँले 1 महिनाभरिमा अब तपाईँले खर्च गर्नुभएको छ होइन, सपोज अब म 400 रुपियाँ नै लिन्छु भने 400 रुपियाँ तपाईँले खर्च गर्नुभएको छ,
त्यसपछि त्यो 400 रुपैयाँमा डिस्काउन्ट गर्ने लायक कुनै रुपैयाँ छैन। तपाईँले 400 सबै प्याकमा गर्नुभयो, त्यो पनि पोस्टपेड नभएको प्याक, अरू प्याक गर्नुभयो जुनमा रेन्टल डिस्काउन्ट हुँदैन। त्यो प्याक अब 400 रुपैयाँ तपाईँले प्याकैबाट चलाइदिनु भएछ अब नजानेर होइन। सो त्यो 400 भयो, अब रेन्टल पनि 383 दुवै जोड्ने होइन। अब के हुन्छ 4 3 783.07। अब तपाईँको ब्यालेन्स के छ, तपाईँको भएको ब्यालेन्स पनि काट्छ। अहिले मेसेज आउँछ यु हेभ योर एकाउन्ट हेज बिन इन वन वे बार एकाउन्टिङ, प्लिज पे बिल अन टाइम 83.07 पैसा, यसरी आउँछ है। सो यो भनेको पर्मानेन्ट केस हुन्छ। अब तपाईँको डिफ्रेन्ट केसमा मैले 400 एउटा इक्जाम्पल दिएँ, अरू पनि केसमा यस्तै नै हुनसक्छ। बोनस टिप्स कसरी गर्दाखेरि मेरो पोस्टपेडमा कम पैसा खर्च हुन्छ। गाइस, तपाईँहरू पोस्टपेड यदि चलाइराख्नु भएको छ भने तपाईँले के गर्नु, जहिले पनि प्याक किन्नु छ भने पोस्टपेड प्याक लिनु। त्यसले राम्रो 300 रुपैयाँमा 3000 MB, 300 रुपैयाँमा 620 मिनट समथिङ दिइरहेछ। त्यसपछि 500मा तपाईँको एनसेलमा पनि कल गर्ने 100 मिनट, डिफ्रेन्ट प्याकेजहरूमा यहाँ त्यो यस्तो प्याक दिइरहेछ। यो प्याकमा तपाईँको त्यो रेन्टल डिस्काउन्ट हुन्छ। या तपाईँले पोस्टपेड प्याक पनि लिनु छैन भने तपाईँले के गर्नुहोस्, अरू प्याक लिनुहुन्छ भने पहिला नलिनुहोस्। पहिला के गर्नुहोस्, तपाईँ 383.07 लाई डाइरेक्ट खर्च गर्नुहोस् है। तपाईँले नर्मल कल गर्नुहोस्, नर्मल SMS गर्नुहोस्, नर्मल डेटा चलाउनुहोस्। सो यो डाइरेक्ट 383.07 पछि मात्रै प्याक लिनुहोस् के, अनि मात्रै तपाईँको टोटल डिस्काउन्ट हुन पाओस् के। सो त्यो हिसाबले तपाईँले के हुन्छ, तपाईँले सजिलो हुन्छ।